उहाँलाई उहाँ चाहिँ क्यापेबल हुनुहुन्छ कि हुनुहुँदैन भन्ने उहाँ सम्पूर्ण दर्शकहरूको जुन प्रश्न जिज्ञासा छ, हामीले पार्टीभित्र घनीभूत रूपमा छलफल गरिकन उहाँको विज्ञता, उहाँको अभ्यासलाई मनन गरेर उहाँले अन्तर्राष्ट्रिय जगतमा नेपालको जुन एउटा नाम राख्नु भएको छ त्यो सम्पूर्ण कुरालाई मध्यनजर गर्दै हामीले चाहिँ उपसभामुखको उम्मेदवारको रूपमा उहाँलाई मर्यादा पनि एक हिसाबको हुने भएको कारणले प्रस्तावकमा आफै बसेका छु। यहाँहरूसँग केही जिज्ञासा छ भनेदेखि अझ बढी मैले उहाँको बारेमा चाहिँ भन्नेछु भन्दै यहाँहरूसँग मैले नजानेको सँगै सिक्ने पनि मैले सिक्ने दुईजना उपनेता प्रमुख सचेतकदेखि लिएर समितिका सभापतिहरू पनि का कुराहरू पनि छन्, सदस्य सचिवका कुराहरू पनि छन्, धेरै कुराहरू छन् जस्तो आउने कुराहरूमा जसमा चाहिँ अब म आफू एउटा कानुनको विद्यार्थी, कानुन पढेको, कानुन प्र्याक्टिस गरेको, एउटा कानुनसँग अलिकति जान पहिचान भएको कारणले गर्दाखेरि भोलिका दिनमा ती विषयहरूमा पनि छलफल गरेर हामी टुङ्गोमा पुग्नेछौँ। सम्भवतः यहाँहरूले कुनै न कुनै उसमा चाहिँ केही पनि पदमा नभइरहँदाखेरि पनि सदनमा एउटा बुलन्द आवाज उठाउने सोभिता गौतम हो भन्ने कुरा यहाँहरूले देख्नुहुन्छ, जुन हामीले जनताले म्यान्डेट दिनुभएको छ, यो लोगो लगाउनको लागि जुन एउटा अधिकार दिनुभएको छ त्यो अधिकारको भरपूर उपयोग गर्ने पोजिसनमा चाहिँ सोभिता छ। यहाँहरूले उपसभामुख सोभिता हुन्छ भनेर जुन एउटा चाहिँ आकलन गरिरहनु भएको थियो त्यो हुँदैमा यहाँहरूले अलिकति लाभ भएन भन्ने खालको कुरा सोच्नु पर्दैन, किनभने हामीले हाम्रो पार्टीमा 101 साथीहरू हुनुहुन्छ जसमध्ये हामीले सर्वसम्मत रूपमा उहाँलाई अगाडि सारेको कारणले भोलि मेरो भूमिका पनि यहाँहरूले एकदम राम्रो ठाउँमा चाहिँ देख्नुहुन्छ भनेर भन्न चाहन्छु। किनभने कुनै पनि अब ठाउँमा हामी राजनीतिमा हामी आइ त सकेपछि म जसलाई पनि केही गरौँ देशको लागि भनेपछि त पदमै गएर नै केही गर्नुपर्छ भन्ने हो। अब हिजो म सडकमा कराइरहेको थिएँ, सदनमा पनि कति बेला कराएर मात्रै पनि नहुँदो रहेछ, एउटा निर्णय गर्ने भूमिकामै गएर केही बोल्दाखेरि केही हुन्छ कि भन्ने। किनभने यो उपसभामुख जस्तो पद चाहिँ कस्तो रहेछ भने मैले पनि हिजो स्टडी गरेँ, हाम्रो देशको जुन पनि संवैधानिक अङ्गहरू छ नि त्यसमा मैले पनि एउटा भोट दिने अधिकार छ र मेरो एउटा निर्णयले पनि आम जनताको जीवनमा चाहिँ फरक पार्छ भन्ने मैले सोचेको छु। सँगसँगै हामी पार्टीका सबै साथीहरू सँगै नै छौँ, हामी जे पनि निर्णय सँगै गर्छौँ, छलफलबाटै हुने कुरा कारणले गर्दाखेरि उहाँलाई चाहिने उहाँका सम्पूर्ण विज्ञताको कुरामा पनि सोभिता गौतमको सधैँभरि साथ रहनेछ। मिडियालाई फेरि उहाँहरू दुईजना बाँडिनुभयो कि भन्ने एउटा आशंका उत्पन्न नहोस् भन्ने मलाई एउटा हाँस्ने कुरा चाहिँ गर्नु मन लाग्यो। हिजो मैले त्यो जति पनि त्यो भाइरल त्यो उयोहरूमा हेरेको थिएँ नि त कमेन्टमा, अब मेरो छोरीको उमेरको हुनुहुन्छ, मेरो छोरी 27 वर्षको, मेरो कहिलेको फोटो राखेर जम्मैले राम्री रहेछन् भन्नु, तर मेरो एज त 52 वर्ष भइसक्यो। मैले जुन 33 वर्षसम्म जति पनि आम जनताहरू जो पीडित मानिसहरू छन् जेलमा मानव अधिकार नपाएर जो पीडाले छटपटाएका व्यक्तिहरू छन् उहाँहरूको आवाज उठाउँदाखेरि मैले त्यो आवाजहरू उठाउने ठाउँमा कहिले म पुग्न सकिनँ 33 वर्षको मेरो यो लडाइँ। तर आज म राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर जुन मलाई एउटा पार्टीका सम्पूर्ण सदस्यहरूले पनि भोट प्राइमेरी भोट दिएर मलाई चाहिँ एउटा जनजातिबाट एक नम्बरमा ल्याउनु भयो र आज मैले उपसभामुख जस्तो गरिमामय पदमा आउनु पाएको छु र राष्ट्रका संवैधानिक अङ्गहरूमा मैले पनि निर्णय गर्ने अधिकार मैले पाएको छु। त्यो जस्तो मेरो लागि ठुलो कुरा केही पनि हुने छैन, आज मैले जे पनि निर्णय गर्छु आम जनताको हितमा निर्णय गर्नेछु र देशमा जे पनि परिवर्तनहरू अब आउनेछन् त्यो चाहिँ आम जनताको हितमा परिवर्तन हुनेछ भन्ने मैले चाहना राखेको छु। आफ्नो जितप्रति कति विश्वस्त हुनुहुन्छ भोलिको चुनाव? विश्वस्त छु र सबै साथीहरूको मलाई साथ छ, मेरा 20 सांसद मान्य जीवहरूको साथ छ र पार्टीका साथीहरूको पनि मेरो साथ छ। विभिन्न जिल्लाबाट मलाई अहिले फोन हिजैदेखि फोन गरिरहेको थियो, तपाईँले दावेदारी छोड्नु हुँदैन, किनभने म पत्र यो म मिडियामा पनि त्यति नजाने मान्छे हो। मैले अब जस्तो 33 वर्ष जुन म पारिजात लाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु, उहाँले मलाई यो जेल क्षेत्रमा ल्याएर एउटा नयाँ गन्तव्य देखाउनु भए। म चाहिँ मेरो मेन्टर चाहिँ निर्मल लामा पनि हो, त्यसले गर्दाखेरि मैले केही सङ्गठन गर्नलाई चाहिँ मैले निर्मल लामाबाट पनि म आप्पा भन्छु, उहाँबाट पनि सिकेको, उहाँलाई पनि म क्रेडिट दिन चाहन्छु। धन्यवाद। जित्ने अब अहिले यहाँ मलाई त यहाँ सर्वसम्मतिबाटै भएको, सबै साथीहरूले नै अब गर्नुभएको हो। अब जित्ने आधार चाहिँ अब हामीले पनि अब कति कुराहरू अब हिजोकै कुरामा पनि अब हामीले कतिवटा कुराहरू अब पार्टीले जसरी एउटा गठबन्धन गरेको छ र हामीले चाहिँ हाम्रो सरकार स्थिरता होस् भन्ने नै कुरालाई लिएर मिलेरै हामीले केही देशमा परिवर्तन ल्याउन सक्छौँ भनेर हामी चाहिँ लागि परेको छौँ भने
अवश्य पनि हामीलाई जसले हामीले साथ दिएको छ उहाँहरूले हामीलाई साथ दिनुहुन्छ र मैले भोलि पनि मेरो अगाडि चाहिँ अर्को पार्टीबाट प्रतिद्वन्दीको रूपमा आउनुभयो भने पनि म जित्छु भन्ने चाहिँ मैले विश्वास राखेको छु। आज हामी अरू विषयमा त्यस्तो छलफल भएन, हाम्रो उपसभामुखमै केन्द्रित थियो हाम्रो छलफल र त्यस क्रममा हामीले विभिन्न आयामहरू उपसभामुख पदबाट राष्ट्रको पक्षमा जनताको पक्षमा वास्तवमा काम गर्न सकिने धेरै ठाउँहरू छन्। किनभने यो महत्त्वपूर्ण जिम्मेवारी हो, संवैधानिक परिषदमा यसको भूमिका रहन्छ र ती त्यो भूमिकालाई कसरी प्रभावकारी रूपमा अगाडि बढाउने ती कुराहरूलाई ख्याल गरेर र समग्र रूपमा समावेशतादेखि लिएर थुप्रै कुराहरूलाई ध्यान गरेर हामीले इन्दिरा राणा मगरलाई सर्वसम्मत रूपमा छनौट गऱ्यौँ उम्मेदवारको रूपमा। धेरैको चर्चा थियो सोभिता गौतम उपसभामुख बनाउँछ होला राष्ट्रिय स्वतन्त्र पार्टीले अथवा उहाँ चाहिँ प्रमुख दावेदार हो भन्ने खालको कुराहरू पनि आए। खास उहाँ किन अयोग्य हुनुभयो अथवा इन्दिरा राणा मगर बढी योग्य हुनुभयो? सोभिताजीले आफै इन्दिरा राणा मगरलाई प्रस्ताव गर्नुभएको छ र उहाँ अयोग्य या इन्दिरा राणा मगर बढी योग्य भन्ने कुरा भन्दा पनि यसमा पार्टीका विभिन्न कुराहरू हुन्छन्। त्यसमा जस्तो संसदमा हाम्रो पार्टीले प्रभावकारी भूमिका निर्वाह गर्ने कुराहरू पनि हुन्छन् र यसमा अब एउटा सांसदको रूपमा उहाँले सङ्गठन विस्तारदेखि लिएर पार्टीका थुप्रै गतिविधिका कुराहरू हुन्छन् जहाँनिर चाहिँ सोभिताजीको भूमिका अलिकति बढी प्रभावकारी देखिन सक्छ र उपसभामा उहाँको भूमिका इन्दिराजीको अलिक बढी देखिन सक्छ भन्ने एउटा समग्र सबै साथीहरूको एनालाइसिस जस्तो भयो र त्यो कारणले गर्दाखेरि सोभिताजी आफैले इन्दिराजीको नाम नै प्रस्ताव गर्नुभयो र समावेशताका कुराहरूदेखि थुप्रै कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्थ्यो र समावेशताका कुरा ध्यान दिँदै गर्दाखेरि पनि यी फेरि कमजोर पात्रलाई पठाउने भन्ने कुरा हुँदैन भन्ने हामी सबै सहमत भयौँ र उहाँ एकदमै दक्ष एकदमै योग्य र बिबिसीको टप 100 उमेनमा पनि परिसकेको महिला भएको कारणले गर्दाखेरि उहाँ जस्तो योग्य उम्मेदवार हाम्रो लागि अरू उहाँ नै एकदमै योग्य देखेको कारणले हामीले उहाँलाई प्रस्ताव गर्ने निर्णय गर्यौँ। हजुर, अब अहिले तपाईँको सभापतिदेखि उपसभापतिसम्म सरकारमा सहभागी हुनुहुन्छ, विभिन्न संसदीय पदीयमा पनि तपाईँका पार्टीका सांसदहरू बिस्तार बिस्तारको पदमा ग्रहण गर्दै हुनुहुन्छ, अब पार्टीलाई कसरी लानुहुन्छ? तपाईँ महामन्त्री भएको हिसाबमा कसरी अगाडि बढाउने सोच्छ? हजुर, पार्टीमा विधानमा विभागहरूदेखि लिएर थुप्रै व्यवस्थाहरू छन्। पार्टीमा ती विभागहरू लगायत सङ्गठनका थुप्रै खाली ठाउँहरू अझै पनि खाली छन्। ती ठाउँहरूलाई हामी पुरा गर्छौँ त पुरा गरिसकेपछि हामी नीति विचारदेखि लिएर थुप्रै कुराहरूको प्रशिक्षण त्यसपछि भेलाहरू गर्छौँ त्यसपछि छिटै त्यसपछि सबै कुराहरू पुरा भइसकेपछि महाधिवेशन गर्छौँ र पार्टीलाई एकदमै भाइब्रेन्ट बनाउँछौँ र पार्टीलाई पार्टीसँग संसदसँग पार्टीलाई आफ्नो पार्टीको सरकारसँग जोड्नको लागि योजनाहरू बनाएर हामी अगाडि बढ्छौँ। हाम्रा मन्त्रीहरूलाई पार्टीबाट कसरी एउटा टिम ब्याकअप बनेर सपोर्ट गर्ने, हाम्रा सांसदहरूलाई कसरी एउटा टिम बनाएर ब्याकअप बनेर सपोर्ट गर्ने, कसरी तल्लो तह जनतासँग कसरी जोड्ने, उत्पादनसँग कसरी पार्टीलाई जोड्ने, यी कुराहरूको योजना लगभग बनि पनि सकेका छन्। ती कुराहरूलाई अब कार्यान्वयन गरेर पार्टीलाई एकदमै भाइब्रेन्ट बनाएर अगाडि बढ्छौँ। तपाईँ भनौँ न होइन, यो धेरैजनामा मान्छेलाई चाहिँ यो अनपेक्षित लागे पनि हामी चाहिँ लक्ष्य बोकेर हिँडेका थियौँ र त्यो लक्ष्य बोकेर हिँड्दाखेरि हामीले पहिल्यै नै पार्टी कसै न कसैले हेर्नुपर्छ यो अवस्था सिर्जना हुन्छ हुँदाखेरि भन्ने कुरा हुँदाखेरि पार्टी चाहिँ मैले हेर्ने महामन्त्रीको रूपमा भनेर पहिल्यै एउटा हामीले योजना बनाए अनुरूप नै म संसदको समानुपातिक होस् या प्रत्यक्ष कतै पनि नलागेर पार्टी पङ्क्तिमा केन्द्रित हुने गरी किन नयाँ पार्टी छ एकजनाले पुरै टाइम पार्टीलाई दिनुपर्ने जरुरी छ त्यो अनुरूप नै मैले उम्मेदवारी नदिएको हो र पार्टीलाई एउटा सङ्गठनात्मक ढाँचामा ढालिसकेपछि पार्टीको सङ्गठनलाई एउटा मजबुत बनाइसकेपछि आगामी चुनावहरूमा म पनि संसदको राजनीति संसदीय राजनीतिमा हुमिनेछु तर अहिलेको लागि पार्टी बनाउन एकदमै आवश्यक छ र त्यसैमा मेरो ध्यान केन्द्रित हुनेछ।